नमस्कार टीवी अन्नपूर्ण समाचारमा स्वागत छ म शर्मिला सुवेदी। प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चैत 7 गतेको केन्द्रीय कमिटीको बैठकमा आउन सार्वजनिक आह्वान गर्दै बैठकमा सहभागी नभए कारवाही गर्ने चेतावनी दिएका छन्। अखिल नेपाल महिला संघको ब्रिगेड मण्डपमा भएको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै ओलीले 7 गतेको केन्द्रीय कमिटी बैठकमा वरिष्ठ नेता माधव नेपाल र झलनाथ खनाल समूह नआए कारवाही गर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्री ओलीले आफूलाई प्रधानमन्त्री पदबाट हटाउन गठबन्धनको सरकार बनाउने प्रयास भइरहेको बताउँदै आफूलाई हटाएर देखाउन समेत चुनौती दिएका छन्। उनले आगामी चुनावमा फेरि आफू दुई तिहाईका साथ सिंहदरबारमा आउने उद्घोष गरेका छन्। सरकारमा भए पनि देश बनाउने र प्रतिपक्षमा भए पनि देश बनाउने तयारी गर्ने ओलीको भनाइ थियो। प्रधानमन्त्री ओलीले आफ्नो गन्तव्य सत्ता नभएको दावी गर्दै जनतालाई हेर्ने र समृद्धि चाहने आफ्नो बाहेक अरू कसैको पार्टी नभएको तर्क गरेका छन्। अहिले गठबन्धनको सरकार बनाउन खोजेको भन्दै ओलीले त्यसलाई टालटुले सरकारको संज्ञा दिएका छन्। प्रचण्डले दुई तिहाईको पार्टी भत्काएर नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पद खाइदिन आग्रह गरेको ओलीको आरोप छ। ओलीले प्रचण्ड नेपालले साधारण सदस्यबाट हटाए पनि आफूले भने कसैलाई नहटाएको दावी गरेका छन्। यस देशमा जनतालाई हेर्ने हामी बाहेकहरू को छ? गफ गरेर हुन्छ? 51 सालमा हामीले 100 रुपियाँबाट सुरु गरेको सामाजिक सुरक्षा भत्ता, जसलाई त्यस बेला वृद्ध भत्ता भनियो, 100 रुपियाँ महिनाकोबाट सुरु गरेको, अहिले 3,000 पुर्याएका छौँ। 5,000 पुर्याउने हाम्रो उद्देश्य छ, 4,000 त छिटै पुर्याइहाल्छौँ। अब 4,000 छिटै पुर्याउँछौँ हामी। काख रित्याएका आमाहरू छन्, बाउहरू छन्, अभिभावक विहीन भएका नानीहरू छन्। त्यो द्वन्द, शस्त्र द्वन्दका सञ्चालकलाई त्यो सम्झनामा छ? त्यो सम्झनामा छैन। उपचार हामी गराउँदैछौँ लडाकुहरूको। दुई तिहाईको पार्टी भत्काउने, आफ्नो पार्टी ध्वस्त पार्ने, अनि जोड जाम के टालाटुली जोडेर के बनायो कति राम्री पुतली भने जस्तो विभिन्न टालाटुली जोडेको टाले सरकार, टालाटुलीको सरकार बनाउन कुद्याछन्। प्रधानमन्त्री खाइदिनुहोस् भनेछन्, अनि जनताले यिनलाई माया गर्नुपर्ने? म जनतालाई आह्वान गर्न चाहन्छु, यस्ता तत्त्वहरूलाई जहिले होला आगामी चुनावमा, छिटै होस् कि अलिक पछाडि होस्, 20 महिनाभित्र त हुनै पर्छ। अब ओलीले अदालतको फैसलापछि नेपाल खनाल समूहका नेता पेरिस डाँडाबाट विदाई भएर आफूलाई ठेगान लगाउन आएको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्न कुनै हतारो नभएको स्पष्ट पारेका छन्। प्रकाश विकल्पद्वारा लिखित समृद्धको रोडम्याप पुस्तक विमोचन गर्दै प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्ने हतारो नरहेको र अहिलेको लडाईँ आफू प्रधानमन्त्री बन्न नभएको स्पष्ट पारेका हुन्। सबैको हक अधिकार स्थापित गर्न र राष्ट्रिय एकता कायम गर्नकै लागि अहिलेको लडाईँ भएको बताएका छन्। प्रचण्डले यसअघि पनि पटक पटक आफूलाई राक्षस प्रवृत्तिको भन्दै चित्रण गर्न खोजिएको भन्दै उनले आफूलाई देखेपछि मात्रै जनताले माया गर्न थालेको बताए। आफूलाई पटक पटक मार्ने प्रयास गर्दा पनि जनताले नै आफूहरूलाई जोगाएको भन्दै प्रचण्डले अबको आन्दोलन पनि निरङ्कुशता र जनताकै अधिकारका लागि भएको बताएका छन्। आरोप लगाउनु, गाली गर्नु, आलोचना गर्नु, किनभने मलाई एक थरीले त मार्नै खोजे हो नि त, अहिलेसम्म बाँचिराखिएछ कतकताबाट। त्यो कसले बचायो भन्दा जनताले बचाएको, अरूले त होइन। तपाईँहरूले माया नगरेको भए त म त बाँच्नेवाला मान्छे त होइन। जियाडोनो ब्रुनो त मलाई नै बनाउन खोजे हो नि त, तर म दुईचोटि प्रधानमन्त्री भइसकेँ। अब मलाई प्रधानमन्त्री बन्ने हतारो पनि छैन, म प्रधानमन्त्रीको निम्तिको लडाइँ पनि होइन मेरो। मैले त उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकार र नयाँ राष्ट्रिय एकता बनोस् भन्नको निम्ति लडेको लडाइँ हो यो। यस सन्दर्भमा अहिले खास गरी पछिल्लो पटक फेरि एकचोटि जनतासँग जोडिने र जनताले त्यो कामको चाहिँ चित्र ठिक ढङ्गले बुझोस् भन्ने चाहना त हुँदो रहेछ। किनभने नेताहरू भनेको गाली र ताली सँगसँगै हुने जातकै नाम हो। जुनसुकै पार्टीका नेताहरूलाई एकैचोटि गाली पनि हुन्छ, ताली पनि हुन्छ, यो स्वाभाविक हो। तर
आफू जसको निम्ति लड्न खोजेको र जिन्दगी समर्पित गर्न खोजेको त्यही कन्फ्युज भयो भने सबभन्दा बढी चिन्ता सबभन्दा बढी तनाव चाहिँ त्यहाँ हुन्छ। मलाई प्रकाश विकल्पको कुन चाहिँ मन पर्यो भने मैले उहाँलाई मेरो किचनमा लगेर खाना खुवाएँ एकचोटि, सायद त्यो देश किन बनेन भन्ने किताब पछि हो कि जस्तो लाग्छ, अझ के हो त्यो जे होस् त्यो उहाँले त्यो प्रसङ्ग यो किताबमा लेख्नु भएर छ। मैले के खान्छ, मैले त विचित्र विचित्र खान्छ भन्ने परेर छ उहाँलाई। मैले खाने टेबुल पनि अरूको भन्दा अलि अर्कै भव्य नै होला भन्ने परेर छ उहाँलाई पनि। प्रचण्ड भन्दा एउटा अलिकति अलि हिंस्रक अलि डरलाग्दो सिंह जुरा उम्रेको मान्छे भने जस्तो एउटा बिम्ब बनाइदिए हेर्नुहोस्, पहिलादेखि प्रचार गर्दा राक्षसै हो क्यारे भने जस्तो। म पहिलोचोटि बालुवाटारमा आउँदा मैले पहिलो सम्बोधन बालुवाटारमा गरेँ, असार 2 गते गिरिजाबाबु पनि त्यहीँ हुनुहुन्थ्यो सँगै। देशभरिको महिलाहरूले मलाई असाध्य बढी माया गरे हेर्नुहोस् त्यति बेला कस्तो नहोला भनेको, त हाम्रो दाई जस्तै हाम्रो बा जस्तै आफ्नो भाइ जस्तै ठाने क्या महिलाहरूले र देशभरिको महिलाहरूले। मैले त्यति बेला पहिलोचोटि चुनाव जितेँ नि मैले काङ्ग्रेस एमाले भन्दा कति हो कति माथि भएर चुनाव जितेको महिलाहरूले गर्दा हो भन्ने छ मलाई। उनीहरूले घरमा मलाई माया गरे भए त घरका पुरै परिवार कन्ट्रोल गरे महिलाहरूले। अब प्रत्यक्ष देखेपछि र भोगेपछि त मान्छेले के रहेछ भन्ने थाहा पाउँछ नि। थुप्रै उतार चढावपछि अहिले फेरि एकचोटि मलाई माया गर्न थाले छन् नेपाली जनताले भन्ने लागेको छ आजभोलि। बिचमा अलिक कन्फ्युज भयो क्या, बिचमा कन्फ्युज भयो कि हो कि हो कि होइन कि के हो यो भने जस्तो। तर अहिले जुन कार्यक्रममा जान्छु म, तपाईँहरूले हेर्नुभयो अस्ति माघ 28 गते लाखौँ जनताहरू आए, मेरो सम्बोधनपछि निकै नै उत्साहित भएको मैले आफैले अनुभूत गरेँ। मैले थुप्रै कार्यक्रमहरूमा गएको छु, फेरि एकचोटि नेपाली जनताले सत्यको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा, आत्मसम्मानको पक्षमा, निरङ्कुशताका विरुद्ध, लोकतन्त्रको पक्षमा फेरि नयाँ चेतनाको आविष्कार अथवा विकास भएको मैले महसुस गरेको छु। त्यस्तै प्रचण्डले जनताको विचार सही भए सही नेता चुनिने र विचार गलत भए गलत नेता नै चयन हुने भएकाले यसप्रति गम्भीर हुनुपर्ने धारणा व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारमा जान हतार नगर्ने बताएका छन्। काङ्ग्रेस महिला विभागले आयोजना गरेको महिला भेलामा सभापति देउवाले जनताले प्रतिपक्षमा बस्ने म्यान्डेट दिएकाले सरकारमा जान हतार नगर्ने बताएका हुन्। देउवाले अहिले लोकतन्त्रलाई बचाउनका लागि अन्य दलहरूसँग छलफल भइरहेको उल्लेख गरेका छन्। देउवाले संसदमा आफ्नो संख्या कम भएको कारण आफूहरूको एजेन्डा स्थापित हुन नसकेको तर्क गरे। देउवाले स्थायी प्रजातन्त्र स्थापित गर्नका लागि सबै दलहरू एक भएर अघि बढ्नुपर्ने धारणा राखेका छन्। मुलुकमा प्रजातन्त्रलाई कमजोर हुन नदिन नै काङ्ग्रेसको ध्यान केन्द्रित रहेको उनको भनाइ छ। देउवाले नेपालको परिवर्तनमा महिलाहरूको सहभागिता निकै महत्वपूर्ण रहेको भन्दै काङ्ग्रेसले महिलाका अधिकारको का लागि सधैं लड्ने प्रतिबद्धता जनाएका छन्। म्यान्डेटहरूले पाएका हो, विपक्षी पाएका आत्मीयले हतार्ने कुरा छैन। यहीमा हामी राम्रो सोच्नु गरेर यस्तो अवस्था छ, हाम्रो चाहिँ दुईजना सङ्ख्या कम छ, हामीसित संसद बोलाउँ हामीले बोलाउँ भन्दाखेरि हामी त सङ्ख्या पुग्दैन, त्यस्तो अवस्था छ। त्यसै कारण चाहिँ हामीसित यति सङ्ख्या कम छ संसदमा, हामीले संसद बोलाएर पनि केही कुरा उठाएर त्यहाँ संसदमा गर्ने पनि हाम्रो अवस्था छैन, त्यस्तो अवस्था छ। त्यसै कारण अहिलेको बेला सम्पूर्ण हामीहरू एक भएर लडेर चाहिँ भोलिका दिनमा सबै पार्टी एक भएर सबै हाम्रो पार्टी पुरा एक भएर चाहिँ लागेर हामी चाहिँ र खास गरी महिलाहरू अगाडि बढ्यो भनेदेखिलाई मलाई लाग्छ हामी स्थायी प्रजातन्त्र कसैले खोज्न नसक्ने प्रजातन्त्र कसैले कुनै कारणले पनि नेपालमा प्रजातन्त्र कमजोर हुन नदिने काममा हाम्रो पार्टी लागिरहेको छ। कार्यक्रममा काङ्ग्रेसका अन्य नेताहरूले मुलुकमा लोकतन्त्र जोगाउन र मुलुकलाई निकास दिन काङ्ग्रेसले अग्रणी भूमिका खेल्नुपर्ने बेला आएको धारणा समेत राखेका छन्। सत्ता समीकरणका विषयमा सत्तारूढ नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपा बीच छलफल भएको छ।
माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा शनिबार भएको छलफलमा सरकार निर्माणका विषयमा र जसपाले उठाउँदै आएका मागबारे छलफल भएको हो। प्रधानमन्त्रीको पदबाट केपी शर्मा ओलीलाई कसरी हटाउने भन्नेमा छलफल केन्द्रित रहेको नेताहरूले बताएका छन्। जसपा अध्यक्ष महन्त ठाकुरले सरकार गठन र आफूहरूको मागका बारेमा कुराकानी भएको बताए। आफूहरूले रेशम चौधरी र संविधान संशोधनका कुरा उठाएको र त्यसमा समर्थन गरे माओवादीसँग सहकार्य हुन सक्ने उनले बताएका छन्। कहीँ बाधक संसद हुन्छ, त्यहाँ जति चाहियो त्यति पुग्दैन, कोही न कोही फेरि त्यहाँ विरोध गरिहाल्छन्। त्यसपछि कुनै कुरामा चाहिँ अदालतमा छ, के गर्ने हो, अदालतको आफ्नै हुन्छ, किताब देखेर फैसला गर्छन्। त्यसपछि शासन प्रशासनमा पनि हामी होइन, प्रशासनमा पनि होइन, सुरक्षामा पनि हामी होइन, हाम्रो स्थान त कहीँ छँदै छैन यो देशमा, त हामीसँग के उम्मिद, किन हाम्रो सहयोग चाहियो? सरकारसँग पनि वार्ता निरन्तर भइराखेको छ वार्ता, तर कुनै टुङ्गो मतैले पनि पुगेको छैन नि। त्यसले चाहिँ हामीले त केही त्यही त के रोकेको छ। त्यस्तै माओवादी नेता नारायणकाजी श्रेष्ठले जसपासँग केपी ओलीको विरुद्धमा संयुक्त सरकार बनाएर जाने एजेन्डामा कुराकानी भएको बताए। त्यस्तै रेशम चौधरीको मुद्दा खारेज र संविधान संशोधन बारे पनि कुराकानी भएको उनले उल्लेख गरेका छन्। वार्तालाई सार्थकता तुलाउन आफ्नो पार्टी र अन्य दलहरूसँग पनि निरन्तर छलफल गरिने उनको भनाइ छ। संयुक्त सङ्घर्ष गरेका शक्तिहरूको बिचमा संयुक्तता आवश्यकता छ भनेर छलफल भएको छ। अब फेरि हामी अर्को पटक पनि वार्ता गर्नेछौँ र नेपाली काङ्ग्रेससँग पनि हामी छुट्टै पनि वार्ता गर्नेछौँ र नेपाली काङ्ग्रेस उहाँहरूको बिचमा र हाम्रो बिचमा पनि वार्ता गर्ने भन्ने भएको छ। होइन, भीमरावलजीसँग व्यक्तिगत रूपमा केही कारणले आउनुभयो होला, हाम्रो केही कुराकानी भएको छैन। नयाँ समीकरणको विषयमा जसरी कङ्ग्रेसको माओवादी जसपा विषयमा केही अरू केही आन्तरिक तयारीहरू छन्, त्यो कुरा त मैले तपाईँहरूलाई भने नि, हामीले चाहिँ वर्तमान सरकारलाई हटाएर नयाँ सरकार बनाउने एजेन्डामा नै छलफल गरेका हौँ। त्यस कारणले नेपाली काङ्ग्रेससँग उहाँहरूको पनि कुरा भएको छ, हाम्रो पनि कुरा भइरहेको छ, तर अहिले नै कुरा एउटा निष्कर्षमा पुगिसकेको छैन। अब नेपाली काङ्ग्रेससँग पनि सकारात्मक कुरा भइराखेको छ, नेपाली काङ्ग्रेसको आफ्नो निर्णय पनि सकारात्मक नै छ, हामी फेरि नेपाली काङ्ग्रेससँग पनि कुरा गर्छौँ, उहाँहरूसँग पनि अर्को राउन्ड पनि कुरा गर्छौँ र तिनटै पार्टी बसेर एउटा निष्कर्षमा पुग्ने हाम्रो आशा छ। दुई दल बीचको छलफल, संयुक्त सरकार गठन र जसपाले उठाएका मुद्दा सम्बोधन गर्न सहज हुने विषयमा केन्द्रित रहेको बताइएको छ। माओवादी नेताहरूले तीन दलको गठबन्धन भयो भने जसपाले उठाएका माग पुरा गर्न सहज हुने बताएका थिए। जसपाले यसअघि काङ्ग्रेस र एमालेसँग पनि छलफल गरेको थियो। सरकार गठनमा जसपा निर्णायक भूमिकामा देखिएको छ। नेकपा माओवादी केन्द्रले गृहमन्त्री रामबहादुर थापा बादल सहित ओली सरकारमा रहेका मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिएको छ। पार्टी कार्यालय पेरिस डाँडामा शनिबार बसेको स्थायी कमिटी बैठकले मन्त्रीहरूलाई फिर्ता हुन निर्देशन दिने निर्णय गरेको हो। त्यस्तै बैठकले एमालेको केन्द्रीय कमिटीमा राखिएका संघीय तथा प्रदेश सांसदलाई पनि 24 घण्टाभित्र आफ्नो स्थिति स्पष्ट पार्न पत्र पठाउने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिए। सहित 2 गते हुने भनिएको राष्ट्रिय कार्यकर्ता भेला अर्को सूचना नआएसम्मका लागि स्थगित गरिएको छ। सहित 1 गते हुने भनिएको केन्द्रीय कमिटीको बैठक भने यथावत रहेको श्रेष्ठले बताएका छन्। नेकपा माओवादी केन्द्र र नेकपा एमाले अलग अलग भएर पूर्वावस्थामा नै क्रियाशील भइसकेका छौँ। त्यस अवस्थामा यो सरकार 76-2 को सरकारमा परिणत भइसकेको छ र हाम्रो पार्टीले हाम्रो पार्टीको तर्फबाट त्यहाँ मन्त्री परिषदमा रहनुभएका मन्त्री परिषदका सदस्यहरूलाई तत्काल फिर्ता हुने निर्णयका साथ निर्देशन दिइएको छ। र तेस्रो कुरा, हाम्रा पार्टीका कतिपय कमरेडहरू हिजो केपी शर्मा ओलीको अध्यक्षतामा बसेको भनिएको नेकपा एमालेको बैठकबाट त्यही पार्टीको केन्द्रीय कमिटीको सदस्यमा पनि रहेको भन्ने बाहिर सार्वजनिक भएको कारणले उहाँहरूले दल त्याग गर्नुभएको हो वा उहाँहरूको स्थिति के हो स्पष्ट गर्न पनि 24 घण्टाभित्र हामीले निर्देशन दिएका छौँ। यसअघि प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार भएको केन्द्रीय सदस्यहरूको भेलामा प्रधानमन्त्री केपी शर्मा ओलीले यसअघि प्रदेश इन्चार्ज विभागीय प्रमुख रहेका नेपाल पक्षका नेताहरूलाई जिम्मेवारीबाट हटाएका थिए। त्यस्तै ओलीले माओवादी केन्द्रबाट आएका 23 नेतालाई केन्द्रीय कमिटीमा मनोनित गरेको जानकारी पनि आफू पक्षीय केन्द्रीय कमिटी बैठकलाई गराएका थिए। नेपाल पुलिस क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर्स कप एक दिवसीय पुरुष क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। शनिबार भएको फाइनलमा अर्को विभागीय टिम एपिएफ क्लबलाई 8 विकेटले पराजित गर्दै पुलिस च्याम्पियन बनेको हो।
टियु क्रिकेट मैदानमा एपीएफले दिएको 106 रनको लक्ष्य पुलिसले 24 ओभर एक बलमा मात्र 2 विकेट गुमाएर पूरा गरेको थियो। टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 29 ओभर 4 बलमा अल आउट हुँदै 105 रन बनाएको थियो। उपाधिसँगै पुलिसले 5 लाख प्राप्त गरेको छ। उपविजेता बनेको एपीएफले 3 लाखमा चित्त बुझाएको छ। प्रतियोगितामा नेपाल पुलिस क्लबका दिपेन्द्र सिंह आइरी सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। पुलिस क्लबलाई उपाधि दिलाउन सर्वोत्कृष्ट प्रदर्शन गरेका दिपेन्द्र सर्वोत्कृष्ट चुनिएका हुन्। प्रतियोगिताको उत्कृष्ट खेलाडी बनेसँगै उनले 50,000 प्राप्त गरेका छन्। त्यस्तै त्रिभुवन आर्मी क्लबका विनोद भण्डारी उत्कृष्ट ब्याट्सम्यान चुनिएका छन्। बागमती प्रदेशका आर्यो पौडेल उत्कृष्ट बलर चुनिएका छन्। उत्कृष्ट ब्याट्सम्यान र बलरले 25,000 प्राप्त गरेका छन्। ब्राजिलमा कोरोना भाइरसबाट एकै दिन झन्डै 86,000 जना संक्रमित भएका छन्। यो संख्या एकै दिनमा धेरै संक्रमित भएको मध्ये दोस्रो धेरै भएको अधिकारीहरूले बताएका छन्। अधिकारीहरूका अनुसार शुक्रबार ब्राजिलमा 85,663 जना संक्रमित भएका हुन्। यसअघि गत जनवरी 7 एकै दिनमा 87,843 जना संक्रमित भएका थिए। ब्राजिलमा कोरोना भाइरसबाट अहिलेसम्म कुल 1,13,63,380 जना संक्रमित भएका छन्। त्यसै गरी पछिल्लो 24 घण्टामा ब्राजिलमा 2,116 जनाको मृत्यु भएको छ भने अहिलेसम्म कुल मृतकको संख्या 2,75,150 पुगेको छ। ब्राजिलमा कोरोना महामारीका विरुद्ध लड्नका लागि अस्पताल र खोपहरूले विस्तारै प्रगति भए पनि मृत्यु हुनेको संख्या भने अझै घटेको छैन। कोरोना भाइरस महामारीका कारण भएको मृत्युमा विश्वमा नै दोस्रो स्थान रहेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। COVID-19 विरुद्धको उपचार तथा अन्य प्रक्रियामा 2020 अन्त्यतिर ब्राजिलमा प्रभावकारी देखिएको थियो, तर पनि सन् 2021 पहिलो आधा आधीमा भने यहाँ महामारीको फैलावट निकै बढेको थियो। टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।